दर्शक बिन तपाईहरु अहिले 6 महिना पछि फटाफट खबर दिन पछि कार्यक्रम अन्तर्गत विश्वनाथ तीन जनालाई सुत्केरी सम्मान कार्यक्रम गरियो भन्छ यस कार्यक्रमलाई निर्देशकको रूपमा महिला सिया सदस्यको दुई जना पत्रको दर्शक बिन प्राप्त भएपछि र सरकारले सुख खाता गरी साधारण सभा जम्मा गरिदिने व्यवस्था हेला गरिएको छ दर्शक बिन र यो सदस्य जीहरु र यो दृश्य दर्शकबिन यो बचतले चाहिँ एकदम राम्रो काम गर्दैरी र हरेक ठाउँको बचतमा चाहिँ छक्के चेकिङ गएको थियो र यो श्री निशान बचत सहकारी संस्थाले एकदम राम्रो काम गर्दैरी पनि मलाई एकदम राम्रो लाग्यो र म रिपोर्टिङ गर्दै गर्दाखेरि पनि मैले यसो बुझ्दाखेरि पनि यो बचत संस्थाले चाहिँ एकदम राम्रो काम गर्दै मलाई खुसी लाग्यो दर्शकबिन र यस्तै बचतहरुलाई र म के भन्न चाहन्छु भने पछि पनि यस्तो बचत संस्थाले एकदम राम्रो काम गर्दै जानुस् उत्तरको कामना म दिन चाहन्छु र आफ्नो 51 संस्थाले राम्रो हिसाबले काम गर्दै गए भने र अन्य दर्शकबिनहरुले देश विदेशमा बस्ने तमाम दर्शकबिनहरुले पनि एकदम राम्रो कमेन्ट आदरणीय सदस्यहरु र यो संस्था निशान बचत सहकारी संस्थालाई र यसरी साधारण सभा राखेर र यस्तो पुरस्कार अन्य पुरस्कारहरु दिँदै पनि मलाई एकदम खुसी लाग्यो दर्शकबिन र यो दृश्यहरु तपाईहरुले हेर्दै हुनुहुन्छ र एक नम्बर दुई नम्बर तीन नम्बर सम्म पुरस्कार अन्य पुरस्कारहरु दिएको छ दर्शकबिन र तपाईहरुले हेर्दै हुनुहुन्छ खबर टिभी र तपाईको गाउँ ठाउँ बस्तीमा कुनै ठाउँमा घटनाहरु घटेको छ र अन्य अत्याचार भएको छ भने मेरो मोबाइल नम्बर 98442445 मलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ म त्यो ठाउँमा आएर तपाईको म पर्दाफास गर्ने छु दर्शकबिन अब तपाईहरुले हेर्दै हुनुहुन्छ सबैले सक्षम विद्वान संस्थाको रूपमा थप लक्षित वर्गको विश्वासले काम राख्नुपर्ने आवश्यक छ संस्था प्रतिको केही व्यक्तिको जिम्मेवारी भन्दा सामूहिक अवनत्वको भावना विकासकारी सामूहिक स्वामित्व र गौरव मानव भूतिमा महसुस गर्ने सहभागी तात्मक प्रजातन्त्रमा जोड दिनु आवश्यक छ संस्था व्यक्ति होइन विधिले संस्था हुने नाफामुखी भन्दा सेवामुखी संस्थाको रूपमा सबै सदस्यको हितलाई सर्वोपरि मान्दै हाम्रो सेवाहरूलाई निर्देशित गर्नु आवश्यक ठानेको छ यसर्थ आगामी वर्षको मुख्य योजना निम्नानुसार तयार पारी प्रस्तुत गरिएको छ सदस्यहरू बीच अन्तरक्रिया सञ्चालन संस्था सञ्चालनलाई बढी भन्दा बढी सहभागितात्मक पारदर्शी र सदस्यप्रति उत्तरदायी बनाउन संस्थाको दृढ संस्थाको नीति नियम र संस्थाको अवस्था संस्थाको प्रगति उपलब्धि चुनौतीका विषयमा छलफल गर्ने तथा रचनात्मक सल्लाह र सुझाव लिने उद्देश्यले संस्थापक बचत सदस्यहरू र सञ्चालन समिति बीच आवश्यकता अनुसार अन्तरक्रिया कार्यक्रम सञ्चालन गरिनेछ ख नियमित बैठक तथा निर्णय संस्थाको विनियम बमोजिम हरेक 45 दिनभित्र सञ्चालन समितिको बैठक बस्नुपर्ने प्रावधान भएकोले पनि कम्तीमा 9 पटक सञ्चालन समितिको बैठक बस्नेछ जसले आवश्यक पनि संस्थागत हितका निर्णयहरू गर्नेछन् साथै कार्यविधि तयार समितिको बैठक पनि नियमित बसी पनि विभिन्न कार्यविधिहरू तयार गर्नेछ हो सदस्यता विस्तार बढी भन्दा बढी सदस्यहरू विस्तार गरी बचत गर्ने तर्फ उत्प्रेरित गर्दै यस वर्ष निम्नानुसार बचत सदस्यहरूको विस्तार लागि प्रयत्न गरिनेछ दैनिक बचत सदस्य 10 जना बढाइनेछ मासिक बचत सदस्य 35 जना बाल बचत 20 जना आवधिक बचत 5 जना जम्मा 70 जना बढाउने लक्ष्य राखिएको छ कार्यालय
स्थानान्तरण तथा व्यवस्थापन स्वास्थ्य कार्यले व्यवस्थापन गर्ने रामेछाप बजारमा बीचमा सार्ने र त्यहाँ आवश्यक खनिज लगातको व्यवस्था गरी दैनिक आर्थिक कारोबारको वृद्धिको क्रममा सोलाई अझ व्यवस्थित र समयमा रकम प्राप्तिको अवस्थालाई मध्यनजर राख्दै सफ्टवेयरको लागि प्रस्ताव गरिएको छ। म ऋण लगानी यस वर्षको संस्थामा निक्षेप हुने बचत अनुमानको आधारमा 90% निक्षेपलाई ऋण लगानी गरिनेछ र 10% रकम तरल पुँजीको रूपमा रहनेछ। ऋण लगानी गर्दा संस्थागत एवं सहकारीको सिद्धान्त नीति नियम मूल्य मान्यताको आधारमा निम्न अनुसार प्राथमिकता वर्गीकरण गरिएको छ। यद्यपि वर्गीकरण कर्ता शिक्षकको ऋण परिचालन नभएमा अन्य कर्ता शिक्षकको ऋण लगानी वा परिचालन गरिनेछ जसमा तत्काल अति आवश्यक तथा यथार्थ फरक परियोजना तथा व्यवसायहरूको लागि ऋण प्रदान गरिने व्यावसायिक कर्तालाई मात्र पहिलो प्राथमिकता राखिएको छ। ऋणको किसिम साना व्यवसाय 30 लाख व्यापारी कर्जा 1 करोड बिरामी 10 लाख घर जग्गा खरिद 20 लाख व्यवसायिक कर्जा 20 लाख दैनिक बचत ऋण 1 करोड 30 लाख जम्मा 3 करोड 10 लाख लक्ष्य राखिएको छ। लेखा परीक्षण संस्थाको आर्थिक कारोबारको वार्षिक लेखा परीक्षण अघिल्लो साधारण सभाको अधिकार प्राप्ति अनुसार सञ्चालन समितिको निर्णय अनुसार रु 15,000 गर्दावाला लेखा परीक्षण श्री एमपी पौडेल एन्ड एसोसिएसनबाट लेखा परीक्षण सम्पन्न गरिएको र आगामी वर्षमा वर्ष 2078-79 को लेखा परीक्षण गर्नको लागि लेखा परीक्षण नियुक्तिको नामावली तपसिल बमोजिम तथा पारिश्रमिक 15,000 प्रस्ताव यस सभा समक्ष निर्णयार्थ पेश गरिएको छ। एमपी पौडेल एन्ड एसोसिएसन शिवकुमार खड्का एन्ड एसोसिएटेड देवकोटा एन्ड कम्पनी सहकारी सूचना तथा शिक्षाको कार्यहरू सदस्यहरूमा सहकारी सूचना प्रभागका लागि आउँदो नयाँ वर्ष 2079-79 को क्यालेन्डर 700 प्रति प्रकाशन गर्ने सहकारी ऐन 2075 को व्यवस्था गरे बमोजिम एक व्यक्ति एक सदस्य हुनुपर्ने भएकोले सोही अनुसार संस्थाले सदस्य कायम गर्ने सुरुवात गरिनेछ। नेपाल सरकारले तयार गरेको विद्युतीय सूचना प्रणाली सहकारी तथा गरिबी व्यवस्थापन सूचना प्रणाली कोपोमा म्याक्सलाई प्रभावकारी रूपले प्रविष्ट गर्ने निरन्तरता दिइनेछ। कार्यविधिहरू संस्थालाई आवश्यकता अनुसार कार्यविधिहरू तय गरिनेछ। आगामी वर्षको 10 औँ साधारण सभा वृहत तवरले सम्पन्न गरिने छ। साथै सञ्चालन समितिले तयार गरिए पेश गरेका कार्यविधिहरू अनुसार चालु आर्थिक वर्षमा निशान स्वास्थ्य बिमा अनुदान कार्यविधि लागू गर्दै आगामी वर्ष सियर लाभांश तथा सुरक्षित संरक्षित पुँजी फिर्ता कोष वितरण गरिनेछ भने आगामी वर्ष उत्कृष्ट ऋण Thank you.
Mobile